वचन समारोहमा उपस्थित पार्टी महिलाहरू सज्जनहरू र पूर्व प्रधानमन्त्री सम्माननीय माधव कुमारजी र प्रोफेसर डाक्टर बराल र शतमानको पूर्व जनरल चिफ अफ द आर्मी र उहाँको विशेष लगायत मलाई मैले लागिरहेको थियो कि प्रोफेसर साहब किताबको बारेमा भनेर केही अरू कुराहरू भन्नुहुन्छ भनेर देशको परिस्थितिको बारेमा उहाँ बस्नु भयो। पूर्व प्रधानमन्त्रीजीले जो नेकपा एमालेका महासचिव प्रधानमन्त्री भइसकेको मान्छे अहिलेको परिस्थितिको बारेमा केही भन्नुहुन्छ भनेर किताबको बारेमा भनेर जानु। मलाई अप्ठ्यारो के छ कि मैले अहिलेको अवस्थामा जो देशको परिस्थिति छ किताबको बारेमा प्रोफेसर साहबले भनिसकेको छ मैले पनि पढाएको छैन। मलाई पूर्व जनरल साहबले ल्याएर यत्रो रिक्वेस्ट गर्नुभयो कि मैले मुग्ध भएँ कि अहिले तपाईँले तपाईँ विमोचन गरिदिएको भए नगर्दै भने म आफै चाहिँ विमोचन गर्छु। त मैले त्यो उहाँको भावनालाई कदर गरेँ र किताबको बारेमा एउटा जनरल पूर्व जनरलले देशको यस्तो परिस्थिति छ उहाँले सेनाको इन्स्टिट्युसनको बारेमा आफ्नो जीवनको बारेमा र मसँग 3 वर्षको अवधिमा कसरी उहाँले चाहिँ कि मैले कसरी चाहिँ पोलिटिकल पार्टीहरूलाई कोअर्डिनेट गर्ने र खास गरेर जुन बेला अप्ठ्यारो पर्थ्यो त्यस बेला सिक्युरिटी सर्भिससँग सरसल्लाह त्यो पनि सभा भङ्ग भएको बेलामा झन् चाहिँ कि हामीतिर ठोकिन्थ्यो र मेरो रोल थियो कोअर्डिनेट गर्ने मात्र। त मैले के भन्न चाहन्छु पहिले किताबको बारेमा उहाँको बारेमा उहाँ चाहिँ मैले युज गर्छु एउटा शब्द चाहिँ कि उहाँको राष्ट्रिय व्यवहार छ। अब मलाई लागेन कि म अङ्ग्रेजीमा बुझिने जति कि राष्ट्रिय भनेर मलाई एकदमै देहाती पना जहाँबाट म आएको छु जुन समाजबाट त्यस्तै मलाई लाग्यो र मैले तपाईँको के भन्छ कि उहाँको जुन सङ्घर्षपूर्ण जीवन छ र त्यसमा पनि चाहिँ कि नेपालको गौरवमय इतिहास र हाम्रो राष्ट्रको चाहिँ कि एउटा इन्स्टिट्युसन जो 250 वर्षको इन्स्टिट्युसन छ जसले राष्ट्रको रखवाला छ त्यो संस्थाको चिफ भएर उहाँले रिटायर भएर कि आफ्नो चाहिँ कि केही कुराहरू लेख्नु भएको छ। मलाई लाग्छ कि सेनाको इन्स्टिट्युसनको बारेमा पनि सेनाको जवानको लागि पनि र कसरी व्यवसायिक मान्छे हुने र उहाँ मलाई लाग्छ एउटा अनेस्ट व्यवसायी र सेनाप्रति चाहिँ वफादार जस्तो एक दुईवटा उदाहरणमा भन्न चाहन्छु। उहाँले सेना चिफ भइसकेपछि मलाई भन्नुभयो कि हजुर मैले चाहिँ कि त्यो बङ्कर टु ब्यारकको प्रोग्राम ल्याएको छु। म सबै सेनालाई जुन चाहिँ सब सेनाका जवानहरूलाई कसरी चाहिँ बङ्करमा बसिरहेको छ जुन द्वन्द्वको बेलामा देखि त्यसलाई मैले पहिले चाहिँ कि ल्याउँछु चाहिँ के भन्छ कि ब्यारक। त्यसपछि अर्को एउटा घटना जुन उहाँले मेडिकल कलेज स्थापना गर्नुभएको छ सेनाको त्यसलाई धेरै व्यवस्थित छैन। त्यो व्यवस्थित हुन धेरै नियम कानुनले धेरै कुरा बाँकी होला जो मैले भन्न चाहन्छु। तर पहिले सेनाका माथिका लेभलका मानिसहरूको छोराछोरीहरू पढ्न पाउँथे तर तल लेभलकाले त्यसलाई अप्ठ्यारो हुन्थ्यो। अहिले त्यो जमदार सुरदारका छोराछोरीहरू पनि चाहिँ जिम्मेदारी जुन छ त्यो चाहिँ पढ्न पाउँछ त्यहाँ। यो सब कुराहरू उहाँमा थियो। उहाँले मलाई के भन्नुभयो कि मैले जवानहरूलाई कि सालमा पहिले साल त्यस्तै थियो कि पहिले सालमा एकचोटि त्यो बुटहरू र उहाँको
कम्ब्याट ड्रेसहरू त्यसको लागि 2 चोटि चाहिँ सालमा मैले चाहिँ दिने व्यवस्था गर्छु भनेर भन्नुभयो। यस्ता कुराहरू सेनाको इन्स्टिट्युसनलाई कसरी चाहिँ फाइदा पुर्याउने र एउटा प्रोफेसनल मान्छेले कसरी व्यवहार गर्ने त्यो मैले आफ्नो चाहिँ 3 वर्षको पिरियडमा उहाँलाई दिएँ। अब जहाँसम्म मेरो पिरियडमा किन मैले पोलिटिकल पार्टीलाई कोअर्डिनेट गर्ने, सिक्युरिटी सर्भिस चाहिँ कि आफ्नो ठाउँमा रहोस् र उनीहरू आएको काम गरोस् र लोकतन्त्र र गणतन्त्रको बेलामा विधिको शासनबाट कसरी अगाडि बढोस् भनेर मेरो प्रयास थियो। म बडा अप्ठ्यारो टाइममा मैले चाहिँ यहाँलाई भनौँ कि मैले छत्रमाजीलाई यो किताब ल्याउनु भएको छ। त्यो इतिहासको कडीको रूपमा हाम्रो राष्ट्रमा भोलिको लागि चाहिँ कि सेनाको इन्स्टिट्युसनको लागि र प्रोफेसनल हुने मान्छेको लागि कसरी अगाडि बढ्ने र राष्ट्रलाई कसरी एउटा सेनाले चाहिँ कि लोकतान्त्रिक प्रोसेसमा हिँड्ने त्यो बाटो मलाई लाग्छ कि उहाँको जो पुस्तक आएको छ त्यसले चाहिँ मार्गदर्शन दिनेछ भनेर मलाई लाग्छ। जहाँसम्म उहाँको व्यक्तिगत जीवन छ त्यो हाम्रो तपाईँको सामने छ। उहाँ सिम्पल मान्छे, अनेस्ट मान्छे। मलाई एउटा नेता, ठुलो नेता, किनकि मैले मेरो आफ्नो मुखबाट नाम भन्नु भएन, आएर होइन खड्काजीलाई गर्नुपर्छ, उहाँको चाहिँ के भन्छ उहाँको त पार्किन्सनिजम डिजिज छ भनेर मैले भने डाक्टर म इलाज गर्ने तपाईँ। अनि बाबा उहाँ त हाइपर एक्टिभ बडी छ उहाँको प्रोफेसनल जुन जीवनमा उहाँले मैले सुनेको छु कि दौडमा पनि फर्स्ट गर्नुहुन्थ्यो र सेनाको जनरलसम्म उहाँले भन्नु लेफ्टिनेन्ट जनरलसम्म हुनुभएको छ र उहाँको चिफको लागि चाहिएको के भन्छ एउटा जनजातिको छोरो जुन चाहिँ परिवर्तन बारे त्यस बेला मैले बताएको थिएँ कि हेर्नुहोस् यही हो समावेश कि राष्ट्रमा जब गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, यत्रो ठुलो आन्दोलन भएको छ, 250 वर्षको संस्थालाई फालेर हामीले जनताको बाट आन्दोलन गरेर स्थापित बनाएको इन्स्टिट्युसनहरू त्यस्तो बेलामा यो त स्वयं चाहिँ समावेशी भइरहेको छ। जस्तो एउटा उदाहरण भनौँ तपाईँको कि म जब राष्ट्रपति भए संघीय लोकतान्त्रिक गणतन्त्रका घोषणा भए सभाबाट 12 बुधेदेखि तपाईँको सबैलाई याद छ कि मैले खालि त्यो भन्दै आइरहेको छु कि 12 बुधेदेखि जनआन्दोलन सफलता र जनआन्दोलनको सफलतापछि जुन चाहिएको विराट शान्ति सम्झौता, अन्तिम संविधान र चुनावपछि जुन संविधानबाट घोषणा हो संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएपछि म देशको राष्ट्रपति बने। अब त्यहाँ हतियार 10 वर्षसम्म लडाइँ गरेको त्यो पनि प्रधानमन्त्रीजी तपाईँको सामान्य प्रधानमन्त्री चाहिँ प्रचण्डजी त्यस बेला चाहिँ कि जो माओवादीका अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ प्रधानमन्त्री हुनु। म देशको राष्ट्रपति भएँ। सभाका प्रमुख तपाईँको नेमाङजी हुनुहुन्छ, सुभाष नेमाङजी हुनुहुन्छ र त्यस बेला चाहिँ कि कटवालजी सेनाको चिफ हुनुहुन्थ्यो र गुरुङजी चाहिँ कि इन्कमिङ चाहिँ चिफ हुनवाला हुनुहुन्थ्यो। यस्तो अवस्था थियो। त्यस बेला चाहिँ कि मैले थोरै भन्न चाहेको किताबको बारेमा, किनकि मैले कति भन्ने नभन्नेले त्यो पनि मेरो चाहिँ कि दायरा अहिले चाहिँ फाइनल गरेको छैन र मैले जस्तो अहिले माधवजीले भन्नुभयो पूर्व प्रधानमन्त्रीजीले कि यस्तो ठाउँहरूमा बस्नेले आफ्नो अनुभव लेख्नुपर्छ भनेर वास्तवमा मैले त कलम चलाउन सक्दिनँ, तर मैले रेकर्ड गराइरहेको छु। मैले पत्रकारलाई राखेर चाहिँ कि भोलि आएको त्यो किताब कटवालजीको किताब आयो, मेरो जनरल गुरुङजीको किताब आउँछ, मेरो भोलि आउँछ त्यो देशको बारेमा मैले चाहिँ 7 वर्षमा के गरेँ नगरेँ त्यो कुराहरू आउँछ। त म के भन्न चाहन्छु कि त्यसबाट धेरै डिफिकल्ट टाइम थियो। त्यस्तो डिफिकल्ट टाइममा कसरी सेनाको इन्स्टिट्युसन पनि बचाउने र अरू चाहिँ सिक्युरिटी सर्भिसलाई, पुलिसलाई या सशस्त्र प्रहरीलाई त म के भन्छु कि अलिकता टाइम लिएर म भन्न चाहन्छु कि धेरै ठाउँमा मैले चाहिँ कि मैले सबै कुरा जुन गरेँ र यहाँलाई लाग्यो होला कि राष्ट्रपति कहिले चाहिँ कि पूर्व राष्ट्रपतिले कहिले थिच्न खोजे होला, कहिले मिच्न खोजे होला, मैले कोअर्डिनेट गर्न खोजेँ।
र कोर्डिनेट गर्ने जहाँ चाहिँ कोर्डिनेट गर्न सफल भए जहाँ भएन भनेर त्यहाँ पोलिटिकल पार्टीले आफ्नो अनुसार गर्यो। त्यो म भन्न चाहन्छु कि जब म राष्ट्रपति भएँ र त्यसपछि चाहिँ सेनाको जुन 8वटा जनरलको कुरा आयो त्यहाँ मैले प्रधानमन्त्रीलाई त्यसबेला प्रधानमन्त्रीजीलाई एडभाइस गरेँ यो सुन्न गर्नुहोस्, हामीले अहिले परिवर्तन पछि आएको छौँ र त्यसपछि चाहिँ हामीले मिलाएर जानुपर्छ। देशको राष्ट्राध्यक्षले कोर्डिनेट गर्छ र तपाईँ 3वटा पार्टी चाहिँ एमाले काङ्ग्रेस र मधेसका दलहरूलाई पनि लिएर यसलाई कोर्डिनेट गरेर जानुहोस् भनेर मेरो विचार थियो। र त्यही अनुसार तपाईँ जाँदै त्यस बेला जुन 8वटा जनरलको केस अदालतमा गए त्यो चाहिँ उहाँले मान्नु भएन र अदालतमा गए। त्यो यहीँ चाहिँ गुरु अटर्नी जनरलहरू हुनुहुन्छ, त्यो सबैलाई याद छ कि त्यसमा। त्यसपछि जनरल कटवालको केसमा निश्चय मलाई लाग्यो कि मैले चाहिँ त्यस बेला पूर्व चाहिँ कि जुन अहिले संविधान छ त्यस बेला संविधान अनुसार गए भने यसमा देशले चाहिँ हामी बचाउन सक्दैन। किन त्यस बेला कस्तो थियो कि 2टा सेना एक्चुअली देशमा थियो। एउटा चाहिँ कि हतियार लिएर ब्यारकमा, एउटा नेसनल आर्मी थियो र त्यस बेला 2टा सेना भएको बेलामा जो रेबेल थिए त्यही प्राइम मिनिस्टर थियो, त्यो रेबेल थिए त्यही डिफेन्स मिनिस्टर थियो। रेबेल प्राइम मिनिस्टर र रेबेल डिफेन्स मिनिस्टर र त्यस बेला मैले कोर्डिनेट गर्ने कि जो आन्दोलनबाट हतियार उठाएर आएको छ त्यो पार्टीलाई पनि लोकतान्त्रिक र गणतान्त्रिक प्रोसेसमा लाग्नुपर्ने र विधिपूर्वक शासन कसरी बनाउने र लोकतन्त्रलाई कसरी संस्थागत गर्ने। त्यस्तो बेलामा मलाई लाग्छ कि धेरै डिफिकल्टी थियो र त्यस बेला चाहिँ कि कटवालजीको केसमा मैले जो डिसिजन गरेँ त्यो मलाई लाग्छ कि मैले अहिले पनि पूर्व राष्ट्रपति भएर पनि मलाई लाग्छ कि देशको हितमा मैले गरेँ, राष्ट्रको हितमा गरेँ र सेन्ट्रलमा राष्ट्रलाई राखेर मैले गरेँ। र त्यस बेला यो माओवादी पार्टी एक्लै भए, सम्पूर्ण राष्ट्र एक ठाउँमा थिए, सबै पार्टी एक ठाउँमा थिए र त्यस बेला मलाई लाग्छ कि त्यसले गर्दा त्यो बाटो चाहिँ सफल हो। त्यसलाई चाहिँ कि अदालतबाट पनि त्यसलाई मैले भनेको थिएँ कि अदालतले यदि निर्णय गर्छ मैले एक्लै देश बचाउन सक्दिनँ, अदालत यदि निर्णय गर्छ भनेर मैले चाहिँ भोलि ट्याक्सी पक्रेर हिँड्नुपर्छ। तर अदालतले त्यसलाई सही निर्णय गर्यो र देशले एउटा बाटो लियो। मलाई लाग्छ त्यस बेलाको निर्णय गरेको भए बाटो सायद अर्को हुन्थ्यो र त्यस बेलाको कुरा नि उहाँले डिटेल लेख्नु भएको छ। त्यसमा अहिले म भित्री कुराहरू कि मेरोमा पनि आउँछ, त्यसले तपाईँहरूलाई कम्पेयर गर्न आसान हुन्छ। तर मलाई लाग्छ उहाँले राखेको कुराहरू एउटा च्याप्टर मैले पढेँ, इमान्दारीपूर्वक उहाँले त्यो कुराहरू राख्नु भएको छ। तर मेरो सम्बन्ध यहाँसम्म थियो 3टै सेनासँग मैले 3टा या 4वटा चाहिँ सेना चिफसँग मैले कुरा गरेँ। सेना चिफसँग कोर्डिनेसनको अभाव त्यो राष्ट्रपतिको संस्थासँग कहिले भएन। त्यो बडा सहायक थियो कटवालजीसँग पनि, गुरुङजीसँग पनि। तर म के भन्न चाहन्छु कि सेनाको इन्स्टिट्युसनले तपाईँको आफ्नो ठाउँमा भएर जो अहिले माधव नेपालजीले भन्नुभयो, प्रधानमन्त्रीजीले कि र प्रोफेसर बरालले पनि भन्नुभयो कि नेपालको सेना जस्तो हामी देखिरहेको छौँ यो 7 रिजनमा कमसेकम यो रिजनमा पाकिस्तानको चाहिँ अवस्था बर्माको मैले चाहिँ नि 52 वर्ष पहिले 53 वर्ष पहिले मैले काठमाडौँ आएको बेलामा मलाई लाग्छ कि त्यही पिरियडमा जनरल नेभिन यहाँ चाहिँ कि त्यहाँ कु गरेर यहाँ आएको थियो। त्यो सबै मलाई याद छ। अहिले आङ सान सुचीले कुन प्रकारले चाहिँ कति कष्ट गरेर अहिले चाहिँ लोकतन्त्रको बाटोमा लागिरहेको छ। बङ्गलादेशको चाहिँ अवस्था हामीलाई ताजै छ, यादै छ। त्यसले गर्दा हाम्रो सेना चाहिँ हाम्रो सेनाको इन्स्टिट्युसनले निश्चय चाहिँ लोकतन्त्रको पक्षमा जहिले पनि चाहिँ खडा भएको छ। त सेनाको इन्स्टिट्युसनको बारेमा मैले धेरै हेरेँ भन्न कि मैले त्यस बेला के डिफिकल्टी फेस गरेँ त्यो मलाई लाग्छ कि मैले भोलिको दिनमा फेरि मेरो किताबमा पनि मेरो चाहिँ आत्मकथामा पनि आउँछ। त्यसले गर्दा तपाईँहरूलाई कम्पेयर गर्न र डिटेल त्यस बेला आउँछ कि मैले सम्झिनै सकिनँ त्यो सबै कुराहरू। अब जहाँसम्म म के भन्न चाहन्छु त्यसपछि त्यो कटवालको इस्युको बेलामा पछि अगाडि बढ्दै
जो माधव नेपाली यहाँ हुनुहुन्छ उहाँलाई मैले भने तपाईँले जेनेरेसन नगर्नुहोस्। अब यसो भन्नुहुन्छ यदि भन्नु हुँदैन, तर उहाँले जेनेरेसन गर्नुभयो र देशले 7 महिनासम्म तपाईँको फेरि हामी एउटा प्रधानमन्त्री बनाउन सकेका थिएनौँ। त्यसबेला चाहिँ हाउसमा प्रधानमन्त्री मतलब प्रधानमन्त्रीमा विधिवत हाउसबाट तपाईँको के भन्छ कि मुस्किल पर्यो र उहाँले कार्यवाहक राष्ट्रपति भएर प्रधानमन्त्री भएर काम चलाउ प्रधानमन्त्री भएर उहाँले कन्टिन्यू गर्नु। कति महिनासम्म अर्को प्रधानमन्त्री चुनाव भएर 7-8 महिना थियो त्यसबेला। त्यसले गर्दा मैले सिर्फ पोलिटिकल पार्टीलाई कोअर्डिनेट गर्न कोसिस गर्थेँ। त्यसपछि यो घटना म यहाँलाई बताउँ कि त्यसपछि त्यो पिरियडमा प्रचण्डदेखि लिएर र बाबुरामदेखि लिएर तपाईँको 4वटा सरकार पनि भयो। त्यो 4वटा सरकारमा तपाईँको के भन्छ कि पोलिटिकल पार्टी फोकस भए आफ्नो पार्टीमा, त्यो काङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमा पनि, सबै पार्टीमा, मेजर पार्टीमा र मधेसका दलहरूमा पनि त्यो रोग कहीँ गए। आफ्नो आन्तरिक लडाइँ जो थियो त्यसले गरेर सत्ता केन्द्रित चाहिने सबैको चाहिने। मेरो के थियो कि गणतन्त्र जब यत्रो ठुलो परिवर्तनपछि हामीले गणतन्त्र र लोकतन्त्र पाएको छौँ र त्यसलाई एउटा संहिता पाएको छौँ, त्यसलाई संस्थागत गरेर देशमा शान्ति र हामीले छिटो चाहिने संविधान बनाएर 4 वर्षमा जाने भनेर त्यो हुन सकेन। र बाबुरामजीले जब मेरो एडभाइस थियो कि कुनै प्रकारले हाउस चाहिँ विदा गर्नु हुँदैन, यही हाउसबाट संविधान बनाउनु पर्छ, चाहिँ तपाईँ संविधान सभाबाट। त्यो पनि आएन र त्यो चाहिँ बिना मेरो एडभाइसले चाहिँ उहाँले भन्नुभयो। बिना मेरो एडभाइसले जब भन्नुभयो त्यसपछि तपाईँको कुनै बाटो थिएन संविधान। र त्यहाँ मलाई लाग्छ कि मलाई चाहिँ कि मैले जुन बाटोबाट आएको डेमोक्रेसीको बाटोबाट र बुझ्दै त्यसलाई मलाई चाहिँ कि कहीँ न कहीँ नैतिक सङ्कट हो र त्यो नैतिक सङ्कटमा मैले कहीँ न कहीँ कम्प्रोमाइज तपाईँको जो विधिको शासनको कहीँ न कहीँ कम्प्रोमाइज गर्दै एउटा बाटो निकालेँ। र त्यो पनि बाटो पोलिटिकल पार्टीको सहमति चारै फोर्सले, माओवादी, काङ्ग्रेस र एमाले र मधेसका दलले सबैको सहमतिले फेरि त्यहाँबाट रिकमेन्ड गरेर र क्याबिनेटबाट सिफारिस गरेर त्यसपछि चाहिँ कि हामीले चाहिँ मैले त्यसमा चाहिँ स्वीकार गरेँ कि सिटिङ जजले चुनाव गर्नलाई। जबकि मेरो इच्छा थियो र मेरो चाहिँ भावना थियो कि रिटायर्ड जजबाट या न्युट्रल नागरिक समाजको व्यक्तिबाट चुनाव गराउँ, तर पोलिटिकल पार्टीले त्यसमा जानु गएन। पोलिटिकल पार्टीले मानेन। पोलिटिकल पार्टी त्यही बाटोबाट आए। त्यहाँ कहीँ न कहीँ चाहिँ त्यो न्यायालयलाई मैले चाहिँ न्याय गर्न सकिनँ कि भनेर मलाई अहिले पनि चाहिँ लागिरहेको छ। तर सेनाको इस्युमा जो मैले जुन चाहिँ कोअर्डिनेट गरेर जुन बाटो निकालेँ त्यो मलाई लाग्छ कि नेसनको लागि त्यो बेस्ट अप्सन थियो। तर चिफ जस्टिसको लिएर मैले जो चुनावमा गएँ त्यो बेस्ट अप्सन थिएन, त्यो बाध्यात्मक अप्सन थियो। त्यो राष्ट्रको हितमा चाहिँ मैले जो निर्णय गर्नुपर्ने थियो त्यो निर्णय गरेर गएँ। त्यसपछि जब मेरो के थियो कि संविधान सभाबाट नै चाहिँ संविधान बनाउने जो जनआन्दोलनको म्यान्डेट छ त्यो जनआन्दोलनको म्यान्डेटलाई कसरी पुरा गर्ने। यदि संविधान सभाबाट संविधान बन्दैन भनेर फेरि कहीँ घुमिफिरी हामीले ब्याकतिर जान्छौँ कि त्यसले गर्दा हामी अगाडि बढाएको छौँ। हामी गणतन्त्र लोकतन्त्रको संस्थागत गर्नु छ र गणतन्त्रलाई संस्थागत गर्नु छ भनेर संविधान सभाबाट नै चाहिँ संविधान बन्नुपर्छ भनेर मेरो मान्यता थियो। र त्यसले गरेर फेरि पोलिटिकल पार्टीलाई कोअर्डिनेट गर्दै जब अर्को सभामा गयौँ र अर्को सभाबाट जब सरकार बन्यो, त्यो सरकार बनिसकेपछि अर्को सभाबाट जब सरकार बनिसकेपछि जुन सरकार त्यहाँबाट म के भन्न चाहन्छु यहाँ चाहिँ कि त्यो 4वटा जो सरकारहरू बन्यो त्यसबेला मेरो खालि कोअर्डिनेट गर्ने थियो मेरो। र हाउस डिजोल्भ पछि लोकतन्त्रमा जनताबाट चुनिएको जुन अहिले पनि जुन सभा कन्भर्ट भएको छ, जो पहिले सभा थियो संविधान सभा, अहिले चाहिँ प्रतिनिधि सभामा कन्भर्ट भएको छ, त्यो चाहिँ 3 करोड नेपाली जनताको प्रतिनिधि त्यहाँ बसिरहेको छ र त्यो सार्वभौम हो। र त्यो लोकतन्त्रको विधिबाट जानको लागि सारा समस्याहरू त्यहीँ लाग्नुपर्छ। र
र त्यो जब भङ्ग भएपछि त्यसपछि यताउता ठोकिन थाल्छ। त्यो चाहिँ गर्नु हुँदैन, त्यही सभाबाट नै सबै कुरा निकाल्नुपर्छ र त्यो सभालाई चाहिँ यस सभाबाट जुन अहिले संविधान आएको छ, मैले के बचाइरहेको थिएँ यसपालि कि मैले यहाँ भनिसकेँ कि चारै दलले, चारै फोर्सले, तीनवटा दल र एउटा चाहिँ मधेसका फोर्सले, चार फोर्स कम्तीमा तपाईँको मेरो थियो कि यो फोर्सको चाहिँ सहमतिले बाटो निकाल्नुपर्छ। चुनावसम्म त त्यो गर्न पाएँ, किन कटवालजीको केसमा या गुरुङजीको जुन बेला इन्कमिङ हुनुहुन्थ्यो त्यस बेला चाहिँ कि या बिचमा जुन चाहिँ कि प्रब्लमहरू थियो त्यो प्रब्लम सल्भ गर्ने हामी अगाडि बढ्यौँ। तर यता आएर जुन चाहिँ चुनावपछि जुन सरकार बन्यो त्यो सरकारमा तपाईँको तीनटै पार्टीले, मेजर पार्टीले मैले जुन सल्लाह दिन्थेँ त्यो चाहिँ उहाँहरूले ग्राह्य गर्नुभयो, मन गर्नुभयो र चुनावपछि त्यस बेलाको जुन चाहिँ कि यहाँ मैले चाहिँ माधव घिमिरेजीलाई देखिरहेको छु, त्यहाँ फरेन मिनिस्टर, गृह मन्त्री र त्यहाँ चाहिँ उहाँ मुख्य सचिव हुँदै भन्नुभएको थियो। त्यस बेलामा त्यो पनि मैले भन्दै पर्ने हो कि त्यो सभाको गरिमाको लागि मैले के भनेको थिएँ कि त्यो रिकमेन्डेसन गरेर क्याबिनेटबाट ल्याउनुहोस् र चुनावपछि मैले संविधान सभालाई चाहिँ कल गर्नुपर्छ कि राष्ट्राध्यक्षले चाहिँ कि त्यसलाई स्वीकृति दिनुपर्छ। अधिकार क्याबिनेटको छ, तर क्याबिनेटले रिकमेन्ड गरेर ल्याएर संविधान सभा तपाईँको कल गर्ने अधिकार तपाईँको के भन्छ त्यसलाई स्वीकृति दिने अधिकार राष्ट्राध्यक्षको छ। तर त्यसमा मेजर तीनटै पार्टीले मलाई साथ दिएर बरु प्रचण्डजीले त्यस बेला चाहिँ कि आफैले बोल्नु भएको थियो, मैले राष्ट्राध्यक्षबाट चाहिँ के भन्छ कि कल गर्नुपर्छ, किन मैले त्यो संस्थाको गरिमाको लागि के भनिरहेको थिएँ। त्यो एउटा रिलेटेड क्लज थियो त्यो गिजावालको बेलामा, जो उहाँले राजाको काम पनि, जो पूर्व राजाको काम पनि गरिरहनु भएको थियो एज ए एक्टिभ राष्ट्राध्यक्ष भएर। त्यो म पूर्ण राष्ट्राध्यक्ष थिएँ र मैले दुईवटा सभाको चुनाव भएको छ भनेर एउटा सभाबाट हामीले संविधान ल्याउन सकेनौँ र अर्को सभा गरेर चाहिएको इतिहासमा बिर्लै हुन्छ। त्यो सभाको गरिमा राख्नको लागि राष्ट्राध्यक्षले चाहिँ कि त्यसलाई स्वीकृति दिनुपर्छ भनेर त्यो चाहिँ रिजर्भेट कजलाई पक्रेर पोलिटिकल पार्टीहरूले चाहिँ कि त्यो कुरा आन्दोलन गर्नु भएन र मैले त्यो संस्थाको गरिमा चाहिँ त्यो प्रकारले बढाउन सकिनँ। त्यो पोलिटिकल पार्टीहरूको गल्ती। त्यहाँबाट अगाडि बढ्दै मैले के भन्न चाहन्छु कि म चाहन्छु कि देश अगाडि बढ्यो, 16 बुद्धे चाहिँ कि सहमति संविधान बन्न। तो यहाँ के म फेरि भन्न चाहन्छु, यहाँ पोलिटिकल पार्टीहरू सत्ता केन्द्रित ड्राइभबाट म चाहन्छु कि देशमा जो विपत्ति आएको छ, भूकम्प अहिले 1 वर्ष पुग्न थालेको छ, भूकम्पको चाहिँ कि र भूकम्प त्यत्रो त्रासले थियो, यसलाई कसरी चाहिँ कि समेटेर लाग्ने, यसलाई कसरी हामीले चाहिँ कि त्यो नेपाली जनताको 25 लाख चाहिँ कि डाइरेक्ट इफेक्टेड छ र 80 लाख चाहिँ इन्डाइरेक्ट, यसलाई को प्रायोरिटी दिने र संविधान बनाउनेमा यो 4 वर्षको सभा छ, त्यसमा चाहिँ अलि 1-8 महिना बढी लिएर भने कि राम्रो संविधान हामी ल्याउँ र गणतन्त्र लोकतन्त्रलाई संरक्षण गरेर र देशको समस्या समाधान गरेर। मैले यही के भने कि मधेसको समस्या जुन छ यो देशभित्रको समस्या, यो हाम्रो समस्या, यसलाई हामीले समाधान गरेन भने यो पोखिन्छ, यो बाहिर पोखिन्छ र बाहिर पोखियो भने तपाईँको नराम्रो हुन्छ भनेर त्यो मैले भनेको छु। र अन्तिममा मैले जब संविधान सही भइसकेपछि मैले 15 दिन या 7 दिन, कम्तीमा 10 दिन 7 दिन तपाईँको राख्नुहोस् र पोलिटिकल पार्टीहरूलाई चाहिँ कि जो दर्ता भइसकेका छ यसलाई संशोधन गरेर लानुहोस् भनेर त्यो पनि भयो। त्यसपछि 4 महिना या 5 महिना 4 महिना जुन स्थिति भयो देशको भूकम्पबाट पीडित जनताले अहिले पनि तपाईँको के भन्छ कि राम्रोसँग व्यवस्थापन हामीले गर्न सकिरहेका छैन र मधेसको आन्दोलन र नाकाबन्दीले जुन चाहिँ देशको अर्थतन्त्र ध्वस्त भयो त्यसलाई तपाईँको के भन्छ कि ठुलो क्षति भएको छ र पहाड तराईको एउटा खाडल भएको छ। पहाड तराईको खाडल भएको छ। तपाईँहरूलाई काठमाडौँमा बस्दाखेरि लाग्छ होला कि हाम्रो राष्ट्रियता मजबुत भएको छ, मलाई लाग्छ कि होइन। राष्ट्रियता हामी नेपालको सबै नेपालीले जोड्न सके तब राष्ट्रियता मजबुत हुन्छ। यहाँ हामी बिपी कोइरालालाई याद गरौँ, उहाँले के भन्नुभएको, नेपालको जनताले
यो देशमा यो भूगोलमा जो नेपाली जनता हो त्यही हो राष्ट्र। नेपाली जनतालाई सबलाई जसले जोड्न सक्छ त्यही हो तपाईँको राष्ट्रियता र त्यो चाहिँ त्यो राष्ट्रवादको चाहिँ नारा लगाउने तब सफल हुन्छ। अहिले काठमाडौँमा बसेर यहाँहरूलाई तितो लाग्ला, म पूर्व राष्ट्रपतिको नाताले भन्छु, मैले के भनेको थिएँ कि यो समस्या समाधान गरेर जाऊ, मधेस देशभित्र छ, त्यो समाधान भएन, देशभित्र सफर गऱ्यो। अहिले मलाई मेरो रिक्वेस्ट के छ कि अहिले त्यही मैले भने राजनीतिको बारेमा कसैले भन्नु भएन, मैले त्यो भन्न चाहन्छु कि अहिले पनि म यो बुद्धिजीवी र पूर्व जनरलहरू र पूर्व विद्वानहरू, पूर्व मन्त्री, पूर्व सभासद र अहिलेको सभासदहरूलाई मैले देखिरहेको छु र सबै पार्टीका शीर्ष नेताले सबै हुनुहुन्न, तर माधवजी यहाँ हुनुहुन्छ र प्रोफेसर बराल लगायत यहाँ विद्वानहरू सब पत्रकारहरू हुनुहुन्छ। म के भन्न चाहन्छु कि अहिलेको अवस्थामा तपाईँले चाहिँ हाम्रो राष्ट्रको राष्ट्रियतालाई मजबुत गर्न छ, सम्पूर्ण नेपालीलाई जोड्नु छ भनेर, किन भूकम्पको बेलामा सबको दिल फाटेको थियो र त्यसपछि सारा नेपाली एक ठाउँमा आयो। तर अहिले संविधान त हामी लिएनौँ। मैले चाहिँ घोषणा गरेँ र मैले हेर्नु भएको कि मैले चाहिँ कि सम्मानपूर्वक त्यो पुस्तकलाई मैले ढोकेको हो या मैले समर्पण गरेको हो कि 3 करोड नेपाली जनताको प्रतिनिधि जुन हाउस छ, त्यो लोकतन्त्रको सर्वोच्च निकाय छ, त्यसलाई मैले ढोकेको कि यो पद्धतिले यो बाटोबाट जानु पर्यो। मधेसको समस्या समाधान भएको थिएन, मेरो मनमा पीडा थियो र पीडा र समर्पणको बिचमा लोकतन्त्रको बाटोबाट मैले जानुपर्छ भनेर मैले त्यसलाई चाहिँ ढोकेर नेपाली जनताको नासो नेपाली जनताको सामने राखेँ। संशोधनहरू भएको छैन, तर त्यो संशोधनले सबै कुरा अगाडि समर्पिँदैन भनेर सरकारमा भएको पोलिटिकल पार्टीले नागरिक समाजले, चेतनशील नागरिकले र सम्पूर्ण हामी नेपालीले के भन्नुपर्छ हाम्रो सरकारलाई र पोलिटिकल पार्टीलाई, तपाईँ सही सुन्नुहुन्छ। तपाईँ चाहिँ के भन्छ, हतियारधारीले गिरिजाप्रसाद कोइरालाले हतियार छोडाएर शान्तिको बाटोमा ल्याएर यहाँसम्म आएछ, जो हाउसमा भाग लिएर जो बाहिर गएको छ र त्यसमा गल्ती गरेर बाहिर गए, तर उहिले आन्दोलन गरेर फेरि तपाईँको के भन्छ कि आन्दोलनलाई स्थगन गराएको छ र फेरि अर्को आन्दोलनको कुरा गरिरहेको छ, त्यसलाई आह्वान गर्नु पर्यो। मैले सुशील कोइरालाजीलाई के भनेको थिएँ कि तपाईँले 15 दिन रोक्नुहोस्, तपाईँले राष्ट्रिय आह्वान गर्नुहोस् र भन्नुहोस् कि राष्ट्रको सम्पूर्ण राष्ट्रको हितमा म 15 दिन चाहिँ आउँछु र तपाईँहरू आउनुहोस्, तपाईँहरूको समस्या के छ समाधान गरौँ र सबै समस्या समाधान गर्न सक्यो भने 70% 80% समाधान भएर जान्छ र संशोधन गरेर जानुहुन्छ भनेर मैले हिजो यति ठुलो चाहिँ कि 6-6 महिना 7-7 महिना ब्लकेट गर्छ, यस प्रकारको अवस्था हुन्छ भने मैले सोचेको थिइनँ। तर मैले के पहिले संविधान सभाको चुनाव पछि, अहिले संविधान सभाको चुनाव अघि जो मैले नेपाली काङ्ग्रेसको जनरल सेक्रेटरी थिएँ र मैले जुन तराईमा गएर जुन सिचुएसन बुझेको थिएँ, त्यही सिचुएसन बुझाएर मैले यी माधवजी हुनुहुन्छ र गिरिजाप्रसादजीलाई र प्रचण्डजीलाई बुझाएर मैले तपाईँको के भने अब संहितामा जानुपर्छ र त्यसपछि संशोधन भएर 138 धारा आएको छ र त्यो 138 धारा जब अदालतले चाहिँ जब फैसला गर्यो त्यसपछि मैले भने यसलाई सल्भ गरेर जानु र त्यसलाई सल्भ गरेर चाहिँ गएको भए के 1 महिनाहरू लाग्थ्यो, 4 वर्षको लागि चुनाव हो। मलाई के दोष लाग्यो कि उहाँले आफ्नो पद चाहिँ एक्सटेन्सन गर्न चाहनुहुन्छ। मलाई 2 वर्षको लागि त मैले चुनेर पठाउनु भएको थियो। मेरो भाग्य यस्तो थियो कि त्यो संस्थामा गरिमापूर्ण संस्थामा मैले 7 वर्ष बस्न पाएँ, 7 वर्ष 3 महिना बस्न पाएँ र बसेर मैले देशलाई जहिले पनि पोलिटिकल पार्टी र सरकारको बिचको समन्वयको काम मैले गरेँ। मैले आफ्नो हितको काम, मैले आफ्नो हित पर्सनल हित के गरेँ, मलाई देशवासीले यस्तो सम्पूर्ण नेपाली जनताले आशीर्वाद दिएर जो सर्वोच्च निकायमा पुर्याउनु भयो, त्यसपछि मलाई लिनु के थियो? अहिले मलाई लिनु के छ? मलाई लिनु के छ कि यो राष्ट्रको एकता, यो राष्ट्रको संविधानको चाहिँ कि कसरी सबै एक ठाउँमा बस्ने र लोकतन्त्र र गणतन्त्रलाई संस्थागत कसरी गर्ने, देशमा स्थायित्व कसरी दिने र देशलाई विकास कसरी गर्ने, यो बाटोमा लग्नको लागि तपाईँको के भन्छ कि तपाईँहरूको सबैको योगदान हुनुपर्छ भनेर। त म अहिले के निचोडमा के भन्न चाहन्छु कि जनरलको किताब जहाँ छ त्यो इतिहास भएर त्यसलाई तपाईँको चाहिँ पढ्नेले या पत्रकारहरूलाई देखिरहेको छु, सारा उहाँहरूले तपाईँको के एनालाइसिस गर्नुहुन्छ, भोलि लेख्नुहुन्छ, त्यहाँदेखि सारा आउने पुस्ताले पढ्छ, राष्ट्रलाई कति योगदान गर्छ र मृत्युको संस्थालाई जो प्रोफेसर बरालले भन्नुभयो, उहाँले सुरुदेखि उसको इतिहास चाहिँ हामी त आफ्नो आँखाले देखाएको छु। म अप्लाई साइन्सको विद्यार्थी, उहाँले
उहाँले पोलिटिकल साइन्स पढ्नु, मैले डाक्टरी भएर आई ह्यापन टु बी द प्रेसिडेन्ट। जस्तो गुरुङजीले एउटा गाउँको किसान भएर उहाँले चाहिँ सोध्नु भएको थिएन कि म चिफ आर्मीको चिफ हुन्छु भनेर, आर्मीको चिफ भएर उहाँले देशको सेवा गरेर चाहिँ त्यो रिटायर हुनुभएको छ। र उहाँले आफू लेखेर यो देशलाई कति योगदान गर्नुहुन्छ भने त्यो पुस्तकमा के लेख्नु भएको छ, त्यो सेनाको संस्थाको बारेमा, उहाँको आफ्नो जीवन साधारण जीवनको बारेमा र लोकतन्त्रको प्रोसेस भएर कसरी चाहिँ कन्ट्रिब्युट गर्छ, त्यो कुराहरू निश्चय नै त्यसमा फरक छ भनेर मैले विश्वास लिएको छु। तर म तपाईँको 17 सालको घटनादेखि मेरो सामने घटेको छ। बराली त मभन्दा चाहिँ बरालीको एज कति भयो? 77, म चाहिँ 73 छु। तर उहाँ चाहिँ के अब यो भन्नु भएन कि मैले पूर्वासती छु। उहाँ तपाईँको के भन्छ जसको कामै चाहिँ पढ्ने लेख्ने त्यो परिवारमा जन्मिनु। मैले त फेरि भन्छु भैँसी जोड्छु, मैले त फेरि किने हामीले भैँसी गाई चाहिँ हेर्थ्यौँ, किसानी गर्थ्यौँ, खेती गर्थ्यौँ। मैले 20 वर्षको उमेरमा मैट्रिकै पास गरेँ र त्यसपछि काठमाडौँमा आएदेखि 52-53 वर्ष पहिले आएँ र म डाक्टर बनेर डाक्टर पछि आई ह्यापन टु बी द प्रेसिडेन्ट अफ द नेपाल। म पोलिटिक्समा कसरी आएँ त्यो कहानी अलग छ। र पोलिटिक्समा आएर मैले 17 सालदेखि यो घटना मेरो सामने कसरी बिपी कोइराला, कसरी गणेश मान्जी, कसरी कृष्ण प्रसादजीलाई, कसरी महेन्द्र दिदीहरूलाई, कसरी जयराम मिश्रहरूलाई, कसरी स्वर प्रसाद कोइरालाहरूलाई मेरो आँखाको सामने कति सब्जेक्ट गए र आधा मान्छे कसरी चाहिँ सारा पार्टीका आधा मान्छेहरू कसरी चाहिँ हिन्दुस्तान गरे, कसरी आधा जेल गए। हामी मेडिकलको हिन्दुस्तानमा पढ्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको मान्छे हामीलाई 7 दिनमा मासु नै खान पायो भने त्यो कलकत्तामा हाम्रो होस्टेलमा आउनुहुन्थ्यो। त्यसमा पुष्पलालजी पनि हुनुहुन्थ्यो र मैले पुष्पलालजीसँग 6 महिना फेरि भन्नुहुन्थ्यो, उहाँले आफ्नै किताब पढ्न चाहनुहुन्थ्यो। पुष्पलालजी 6 महिना तपाईँले लाइब्रेरीमा बस्नु भएको थियो र हामीसँग आएर तपाईँको के भन्छ प्रत्येक दिन 7 दिनमा तपाईँ होस्टेलमा बसेर डिस्कसन गर्नुहुन्छ। मनमोहनजीसँग मैले 3.5 वर्ष मन्त्री भएर मैले चेयरम्यान भएर चाहिँ बिपी इन्स्टिट्युटको चेयरम्यान थिएँ, त्यहाँ बिपी इन्स्टिट्युट अफ हेल्थ साइन्सको, र उहाँ चाहिँ पूर्वाञ्चलमा के भन्छ त्यही क्षेत्रबाट जित्नु भएको थियो। 3.5 वर्ष उहाँसँग मैले सँगै काम गरेँ। त मैले सौभाग्यशाली थिएँ कि मैले बिपी कोइरालासँग, गिरिजाप्रसाद कोइरालासँग, गणेश मान्जीसँग, किशुनजीसँग, मनमोहन सिंहजीसँग र मैले चाहिँ पुष्पलालजीसँग काम गर्न पाएँ। र मैले चाहन्थेँ कि यो 2टा धार हुन्छ, त्यसमा तेस्रो धार यो हतियारवाला भयो त्यसलाई पनि मिलाएर र चौथा धार तपाईँको के भन्छ मधेसको धार रिजनल धार भयो त्यसलाई पनि मिलाएर राष्ट्रलाई कसरी चाहिँ अगाडि बढाउने अहिले पनि बाँकी छ। मेरो सजेसन के छ, मैले एउटा कुरा यहाँहरूलाई भने कि मैले 4वटा फोर्स काङ्ग्रेस, एमाले, माओवादी र मधेसको फोर्सलाई लिएर तपाईँको हमेसा कोर्डिनेट गर्ने अगाडि बढ्यो र यसपालि चाहिँ संविधान दिनको बेलामा मधेसको दललाई चाहिँ यो दलहरूले मेरो सजेसन माने, मैले ब्लन्टली भने मेरो सजेसन मानेन भनेर पनि 3 दललाई मैले रिक्वेस्ट गरेँ र 7 बुँदे जुन चाहिँ एमाले र काङ्ग्रेसको जुन सहमति हो त्यस बेलादेखि तपाईँको के भन्छ ट्र्याक बाहिर गयो र तपाईँहरूलाई लाग्यो होला कि उहाँ काङ्ग्रेसको लिङ्केजबाट आएको मान्छेले सुशील कोइराला प्रधानमन्त्री, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँहरूको धेरै ठुलो तपाईँको के भन्छ सद्भाव बिचमा थियो, व्यक्तिगत सद्भाव थियो, व्यक्तिगत मेरो सद्भाव थियो। तर त्यो राष्ट्र हितमा उहाँहरूले एक ठाउँमा बस्नु भयो। एक ठाउँमा बस्नु भएन भने त्यसले गर्दा तपाईँको के भन्छ मधेसको समस्या समाधान भयो। त मैले चाहिँ माधव कुमारजी मार्फत र यो बुद्धिजीवीको मार्फत मैले चाहिँ सरकारलाई, मैले पोलिटिकल पार्टीहरूलाई, मेजर पोलिटिकल पार्टीहरूलाई जो सरकारमा छ र अहिले नेपाली काङ्ग्रेसको चाहिँ जुन सबभन्दा ठुलो पार्टी अलग हुनुहुन्छ उहाँहरूलाई के सल्लाह छ कि उहाँले बसेर मसल गर्नुपर्ने र सहिष्णुताका साथ र टलरेन्ट भएर सहिष्णु भएर र त्यो दलहरूलाई विश्वास दिने र उहाँ विश्वासको साथ लिएर चाहिँ 15 दिन चाहिँ छलफल गरेर वैज्ञानिक छलफल गरेर चाहिँ निकास निकाल्ने संहिताको बारेमा भन्नुहुन्छ भनेर मैले उहाँलाई सोधेँ। जब आएर तपाईँको के भन्छ कि पूर्व प्रधानमन्त्री चाहिँ स्वर्गीय प्रधानमन्त्रीजी म कहाँ भेट्न चाहिँ लास्टमा उहाँ र मैले बोलाएका थिएँ, बाबुरामजी हुनुहुन्थ्यो र केपीजी हुनुहुन्थ्यो, सामान्य प्रधानमन्त्रीजी उहाँ हुनुहुन्थ्यो, विजय गार्गी हुनुहुन्थ्यो र मैले भने कि हिन्दुस्तानमा संविधान बन्दाखेरि निश्चय नै जवाहरलाल नेहरूजीले सोध्नु भएको होला तपाईँको डाक्टर राजेन्द्र प्रसादलाई
कि यस प्रकारले हामी संहितामा गए बिहारको अवस्था यो छ यूपीको अवस्था यो छ भनेर मलाई तपाईहरुले कहिले भन्नुभयो हो किन भन्नु भएन भने म पनि 2 नम्बर क्षेत्रको मानिस हुँ त 2 नम्बरको क्षेत्रको मानिस हुँ त्यहाँ 4 वटा जस्तै के भन्छ कि सामर्थ्यको आधार र 5 वटा छ चाहिँ पहिचानको आधार त सामर्थ्यको तपाईको 2 नम्बर क्षेत्रमा सामर्थ्य केही छैन मैले यहाँ भन्न चाहन्छु कि मधेसको दलहरूलाई तपाईले कहिले सुन्नु भएको छ कि मधेसको कुनै नेताले चुरिया बेला तराई बस्दैन भन्ने कहिले सुन्नु भएको छ कहिले सुन्नु भएको छैन मैले 6 वर्षसम्म कुरा उठाए र म धन्यवाद दिन चाहन्छु कि सम्मानले माधव कुमार नेपालजीलाई पूर्व प्रधानमन्त्रीजीलाई उहाँले त्यसलाई स्वीकार गर्नुभयो त्यसलाई हामीले अगाडि बढायौँ तर दुःखको कुरा के छ न्यायाधीशको सरकारले ट्राइड माई बेस्ट कि यस बेला तपाईले एउटा अध्यादेशै ल्याउनु पर्यो चुरियाको कानुन बनाएको त्यो संरक्षित हुन्छ भनेर कानुन आउन सकेन कांग्रेसको सरकार भयो महेशजीलाई यही कांग्रेसका साथीहरू बसिरहनु भएको छ मैले महेशजीलाई भने तपाईँ एउटा विद्वान मान्छे हुनुहुन्छ ल्याउनुहोस् कानुन यसलाई बनाऊ यो संरक्षित हुन्छ मैले तपाईँलाई भने धेरै कुरा विश्वास हुँदैन आज तपाईँले कान्तिपुर हेर्नु भएको छ डडेलधुराको तपाईँको के भन्छ जङ्गलको त्यहाँ तराईको देशको जङ्गल कसरी काटिएको छ र जङ्गलहरू कसरी नष्ट भइरहेछ आज कान्तिपुरमा देश लेखिरहेछ दिनका दिन लेखिरहेछ र कसैले सुनवाई छैन कसैले बोल्दैन कुनै नेताले बोल्दैन अब यो चाहिँ राष्ट्रको सम्पदाहरू बिराएको छ म जनकपुरको मान्छे 36 सालमा आएर म डाक्री सुरु गरेँ त्यहाँ 45 फिटमा मेरो आँगनमा पानी आएको 45 फिट 4 वर्ष पहिले मेरो छोरी गएर त्यहाँ तपाईको के भन्छ पाइप धसाएको छ पानी खाने 284 फिटमा पानी आयो त्यसपछि यो कुरा सुन्नु 1.5 वर्ष पहिले 1 वर्ष पहिले म कहाँ जनकपुरको मान्छे आए जनकपुरको मान्छे आएर के भन्यो कि मिल एरियामा 424 फिटमा चाहिएको पाइपको पानी आइरहेको पानी खाने 724 फिट अहिले चाहिँ डाक्टर विजय सिंह अहिले चाहिँ यो तमलोपाको सदस्य हुनुहुन्छ उहाँ मेरो साथी हुनुहुन्छ उहाँले हाउसमा हुनुहुन्छ उहाँले मैले राष्ट्रपतिबाट रिटायर भएपछि मलाई उहाँले भेट्न आउनु उहाँले भन्नुभयो जनकपुरमा जानकी मन्दिरको एरियामा 450 पौने 500 फिट पानी आइरहेको छ यसको सोच कहाँ छ त्यो त यहाँले सबै विद्वानहरूलाई थाहा छ मैले भन्ने कुरा छैन तर त्यो किन चाहिँ कि कसैको सोच छैन मधेसका एउटा नेताले र मधेसको नेता पहाडले जाने पहाडको नेता मधेस नेता एउटा माधव कुमारजीले तपाईँको किनकि मैले उहाँलाई के भनेको थिएँ त्यो पनि यहाँलाई भन्छु उहाँलाई बोर लागेर होला उहाँले के भनिरहनु भएको छ तर मैले चाहिँ कसैको प्रब्लम भनिरहेको छु देशको अहिले राजनीति ठिक गर्नु छ र देशको चाहिँ सम्पदालाई चाहिँ जोगाउनु छ र हामी कहाँको हाइड्रो पावर हामी कहाँको पर्यटन हामीको कृषि हाम्रो लाइभस्टक हाम्रो चाहिँ वनस्पतिहरू सारा बचाएर हामीले कसरी अगाडि जाने त्यसमा हामीले चाहिँ कसैको ध्यान छैन सिर्फ रिप्रेजेन्टेसन मधेसको पार्टीहरूलाई सिर्फ रिप्रेजेन्टेसनको ध्यान छ कि हाम्रो रिप्रेजेन्टेसन कसरी बढ्छ तर त्यहाँ जोडिएको पहाडको सम्पदा कसरी बच्छ र तराईमा हामीले कसरी खाने पानी हामीलाई उपलब्ध हुन्छ भने त्यो चाहिँ थाहा छैन म के भन्न चाहन्छु कि मेरो सजेसन छ कि मैले चाहिँ के भन्न चाहन्छु मेरो सजेसन छ कि सरकार सहिष्णु हुनु पर्यो र मधेसका दलहरू पनि लोकतन्त्रको विधिबाट तपाईँको आफ्नो आन्दोलन गर्नु पर्यो जसको कि उहाँहरूले लाठी राजमार्गमा खडा हुनु लाखौँको लाख तपाईँको आफ्नो त्यहाँ प्रदर्शन गर्नु त्यो लोकतन्त्रको विधि गर्न सके भने उसले राजमार्गमा खडा होस् तर नाकामा बन्दी नजाओस् सम्पूर्ण देशले जुन चाहिँ भोगेको छ त्यो भोलि भोग्न नपरोस् त हामीले आफ्नो घर सम्हाल्ने अरूलाई दोष दिने अरू त चाहिँ हिजो पनि थियो आज पनि छ भोलि पनि रहन्छ अरूसँग तपाईँले यु हेभ टु लर्न युर स्किल टु हाउ टु लिभ तपाईँले आफ्नो देशको एकता तपाईँको आफ्नो देशको के कहन्छ सामाजिक सद्भाव र आफ्नो देशको रिसोर्सहरूलाई कसरी बचाउने देशमा लोकतन्त्र गणतन्त्रलाई कसरी संस्थागत गर्ने शान्ति कसरी बहाल गर्ने र विकास कसरी गर्ने त्यो हाम्रो नेपालीमा तपाईँको के भन्छ भर पर्छ तर पोलिटिकल पार्टीको आफ्नो इन्टरनल टर्मोइल र सबै पार्टीले सत्ता सेन्ट्रिक ड्राइभमा जान्छ अहिलेसम्म मैले 7 वर्ष यहाँ बिताएँ पोलिटिकल पार्टीको आफ्नो इन्ट्रेस्ट हुन्छ आएर तपाईँसँग भन्छ तर राष्ट्राध्यक्ष तर कहिले तपाईँको राष्ट्रको समस्या यो छ तपाईँको आइडिया के छ कसरी निकास निकाल्ने भन्दै उसले आफै
सबै सल्भ गरेर आउँछ। यो बाटोमा राष्ट्र अध्यक्षले हिँड्नुहोस् भनेर भन्छ। अहिलेको राष्ट्र अध्यक्षलाई म यही मञ्चबाट सतर्क गर्न चाहन्छु कि उहाँले सिर्फ राष्ट्रको हितमा सोच्ने र पोलिटिकल पार्टीले कसरी कोअर्डिनेट गर्ने र यही सभाबाट कसरी समस्या सल्भ गर्ने, यही समस्याबाट जस्तो अघि संहिताको प्रब्लमहरू छ या अरू प्रब्लमहरू छ त्यो यही सभाबाट कसरी हामीले सल्भ गर्दै जाने, कहीँ डिरेल नहोस्। म फेरि भन्न चाहन्छु कि मैले उदाहरण दिएँ, यहाँ सार्क रिजनको पाकिस्तानको इतिहास बताएँ, मैले चाहिँ बर्माको चाहिँ नाम लिए, मैले बङ्गलादेशको नाम लिए, मैले चाहिरहेको थिएँ प्रोफेसर साहब यसमा भन्नुहुन्छ भनेर आज मैले बुझेको थिएँ कि मैले कति भनौँ नभनौँ भन्न थालेँ भने मैले आफ्नो सीमा जुन छ, मैले पूर्व राष्ट्र अध्यक्ष छु, कहाँ कति भन्ने अहिले चाहिँ यो सीमा अहिले निर्धारण गर्दै गर्दै मैले सबै कुरा फेरि बाहिर राखिदिन्छु। तर जहाँसम्म सेनाको छ, मैले यही मन्त्री माधवजी भन्नुहुन्छ, मैले उहाँलाई भने कि तपाईँले पुलिसको नियमावली चेन्ज गर्नुहोस्, उहाँले चेन्ज गर्नु भएन। तर पछि आएर चाहिँ सरकार मैले भने अहिले नै न्यायाधीशहरू तपाईँ भर्ना गर्नुहोस्। मैले सुशीलजीलाई र मैले चाहिँ बाबुरामजीदेखि पछि उहाँले काम चलाउ सरकार हुनुभयो, त्यसपछि चुनाव त्यसपछि चाहिँ किल्लाजीको सरकारमा मैले न्यायालयहरू भर्ना, न्यायालयको जुन यत्रो 5 वटा न्यायाधीशमा आइसकेका छ यसलाई चाहिँ पूर्ति गर्नुहोस्। न्यायाधीश भएर पनि उहाँले तपाईँको चाहिँ एजुकेटिभ लगायो भने त्यो चेयरको मानिसले तपाईँको त्यो चिज पनि गर्न सक्नु भएन, न्यायाधीशहरू गर्न सक्नु भएन। सुशीलजीको बेलामा मैले भने म भरत मन्दिरलाई ल्याएर त्यो पार्टीले धेरै भन्न थाले भनेर उठ्न थाले। तपाईँले त झन् सुनाउनु तपाईँले त झन् सुनाउनु सिधै मलाई नेपालीलाई सुनाएर हुँदैन। त्यसपछिको तपाईँलाई भन्नु सुशीलजीलाई मैले भने यत्रो युनिभर्सिटीहरूलाई सारा युनिभर्सिटीको भिसीहरू लेक्चरहरू रजिस्ट्रारहरू सारा दक्ष मान्छेलाई राख्नु, यसलाई बाँडफाँडमा नलग्नुहोस् र न्यायाधीशहरूको बाँडफाँडमा नलग्नुहोस्, तपाईँले व्यवसायहरूको बाँडफाँडमा नलग्नुहोस्, यो राष्ट्रिय हितको काम छ, यसलाई अगाडि बढाउनुहोस् भनेर कहीँ अगाडि बढ्यो। आज हेर्नुहोस् युनिभर्सिटीहरूको के छ तपाईँको 30 वटा अहिले पनि 15-20 वटा चाहिँ देश खाली नै छ। युनिभर्सिटीहरूको तपाईँ के अवस्था छ, त्यो युनिभर्सिटीको विद्वानहरू यहाँ बसिरहनु भएको उहाँको प्रोफेसर चाहिँ बाहिर रिटायर भएर तपाईँ युनिभर्सिटीको के दशा छ, उहाँको बेलामा कस्तो थियो, अहिले के दशा छ। त मैले पर्यावरणको कुरा मैले गरिसकेँ, तपाईँ के दशा छ। अब यो कुराहरू कसले देखाउने हो? गणतन्त्र लोकतन्त्र त आएको छ, तर गणतन्त्र लोकतन्त्रलाई संस्थागत गर्दै कानुनी राजको स्थापना गर्दै सेनाको इन्स्टिट्युसन, पुलिसको इन्स्टिट्युसन र सशस्त्र इन्स्टिट्युसनको बारेमा मैले यहाँ भनिरहेको छु। तपाईँको सुशील कोइरालाजीले बनाएर नरहरीजीलाई बोलाएर मैले यहाँ काङ्ग्रेसको यहाँ अहिले अब चुपचाप कथा उता के भन्छ उता हेरिरहनु भएको छ, मतिर हेर्नु चाहिँ मैले के भने सशस्त्र प्रहरीको नियमावली चेन्ज गर्नु। यो 14 वर्षसम्म तपाईँको के भन्छ गिरिजाप्रसाद कोइरालाजीले कसरी ठडा गर्नुभयो त्यस बेला, र यो संस्था तपाईँको आर्म फोर्स हो र यहाँको मिलिट्रीका मानिसहरू सबै हुनुहुन्छ, त्यो भूतपूर्व जनरलहरू, उहाँहरूलाई मैले सल्लाह दिएँ, गौरवजीसँग सल्लाह दिएँ, गौरवजीले सल्लाह दिनु भएको, सुशीलजीलाई सल्लाह दिएँ, मैले केही मान्नु भएन। र सेना के भने सशस्त्रको नियमावली चेन्ज गरेर सशस्त्रलाई तपाईँको 26 साल पार्नु। म भन्छु तपाईँको इतिहासमा मैले लेखौँला र धेरै कुरा तपाईँहरू आएर सेनाको इन्स्टिट्युसनलाई मैले बचाएको। सेनाको इन्स्टिट्युसन म त्यहाँ राष्ट्र अध्यक्ष भयो भने सेनाको इन्स्टिट्युसनमा मैले 2 चोटि तपाईँ के भन्छ कटवालको केसमा, त्यसपछि अर्को जनरललाई तपाईँ रिटायर्ड जनरललाई लेफ्टिनेन्ट जनरल चाहिँ बन्न खोजिरहेको, त्यो फुल टाइमको जनरल आज चिफ अफ द आर्मीसँग कम्पिटिसन हुन्थ्यो, त्यसलाई कसरी चाहिँ रोक्या भयो। त्यसपछि तपाईँको फेरि एउटा जनरललाई अध्यादेशबाट फेरि तपाईँको चेन्ज गरिदिनुहोस् भनेर आयो। अब यो कुराहरू तपाईँको डिटेल मैले लेखौँला कसले आयो कहाँ, र त्यसलाई सेनाको इन्स्टिट्युसनमा म राष्ट्र अध्यक्ष भएको भए सेनाको इन्स्टिट्युसन खत्म हुन्छ। सशस्त्र पुलिसलाई 26 साल पाकिसकेको छ, त्यसले गर्दा नि जति न्यायालयलाई 26 साल भएको छ, न्यायालयमा भाग बनायो के भन्छ शिक्षण संस्थाहरूमा र जति चाहिँ के भन्छ स्वास्थ्य संस्थाहरू छ सबमा भाग बन्दा भइरहेको छ। कस्तो हामीले तपाईँको कस्तो हामी के बनाउन खोजिरहेको छौँ, सिर्फ लोकतन्त्र गणतन्त्र र कानुनको शासनलाई रकम लगाउने र संस्थाहरूले कमजोर गर्दै जाने अहिलेको त अवस्था छ कि हामीले चाहिँ आफ्नो प्रशासनलाई कसरी ठिक गर्ने, आफ्नो चाहिँ सिक्युरिटी सर्भिसलाई कसरी ठिक गर्ने, आफ्नो न्यायालयलाई कसरी चाहिँ हामीले चाहिँ सम्मानपूर्वक ठाउँमा राख्ने,
जसले विधिको शासन भोलि बनाउन सक्छ भनेर त्यो न्यायालयलाई कसरी सपोर्ट गर्ने र हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतमा आफ्नो छवि कसरी बढाउने, जस्तो जहिले पनि मैले भन्दै आएर राष्ट्रपति थिए, जहाँ गए भने हामी भगवान गौतम बुद्धको देश, जनकको देश, सीताको देश, बृहस्पतिको देश भन्दै गर्दै आए। हाम्रो चाहिँ 40 लाख 45-43 लाख मानिस चाहिँ अरब र के भन्छ मलेसियामा तपाईँको के भन्छ कि छ, त्यसको लागि कहिले हेर्नु? हाम्रो त्यो भाइ बहिनीहरू चाहिँ कहाँ छ? त्यो भाइ बहिनीहरू पहिले चाहिँ कतारमा स्टेट भिजिटमा गए, 10जना 15जना चाहिँ केटाहरू आए, सिर्फ यति भने राष्ट्रपति तपाईँसँग केही माग्नु छैन, हामीलाई माग्नु छ, हामी कहिले आफ्नो देश छ, कहिले देशमा यो काम हामीले पाउँ। मैले तपाईँको एउटा कहानी भन्न चाहन्छु, तपाईँ भन्नुहुन्छ अब, किनकि मैले पनि यस्तो बोल्न मौका पाएँ कि पहिले चाहिँ के भन्छ महामन्त्री भएर भाषण गर्दै थिएँ, राष्ट्रपति भएर सिक्ने थिएँ, अहिले चाहिँ राष्ट्रपतिबाट हटेपछि अब मैले तपाईँको राष्ट्रको हितमा त बोल्नै पर्यो, नबोल्यो भने फेरि कुन बेला बोल्नु हो? राष्ट्रको हितमा म चाहिँ भन्छु सेनाको इन्स्टिट्युसनलाई मैले बचाएको हो, पुलिसको इन्स्टिट्युसनलाई एमाले र काङ्ग्रेसको सरकारले तपाईँको पुलिसको इन्स्टिट्युसन र भन्नुहुन्छ कि एजुकेटिभमा राष्ट्राध्यक्ष, अब त राष्ट्राध्यक्ष होइन, पूर्व राष्ट्राध्यक्ष सिनियर सिटिजनको नाताले मैले के भनिरहेको छु आफ्नो अनुभवले, पुलिसलाई र सशस्त्रलाई पनि तपाईँले के भन्छ यो 3 सिक्युरिटी फोर्स छ, त्यसलाई कसरी कोअर्डिनेट गरेर, कसरी डिसिप्लिन गरेर, कसरी तपाईँको कानुन अनुसार तपाईँले त्यसलाई हिँडाउने र लोकतन्त्रको बाटोमा कसरी हिँडाउने, त्यो काम तपाईँहरूको छ, त्यो नेताहरूको काम छ र सरकारको काम छ। त्यसमा लागि सबैलाई म भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ तीनटै पार्टीलाई कि चारटै पार्टीलाई, मधेस क्रान्तिको अरूको एउटा मोर्चा छ, त्यो मोर्चालाई पनि तीनटै पार्टीलाई मैले चारैलाई दोष दिन्छु कि तपाईँहरू संयममा आउनुहोस्, लोकतन्त्रको विधिबाट हिँड्नुहोस् र आफ्नो कुरा राख्नुहोस्, मसल गर्नुहोस् र त्यही हाउसबाट तपाईँको बाटो बनाएर अगाडि जानुहोस्। संहिताको इस्यु चाहिँ पहाड यो देशमा चाहिँ 3-4वटा कुरा अहिले कस्तो छ त भन्नुहोस् त, कि अहिले तपाईँको 150-200 कानुन बनाउनुहुन्छ, त्यसपछि तपाईँको के छ संहिताको इस्यु सल्भ गर्नुहोस्, मधेसको समस्या समाधान गरेर मधेसी दाजुभाइलाई तपाईँको कन्भिन्स गरेर मधेसको समस्या समाधान गर्नुहोस्। त्यसपछि के छ हामीले चाहिँ त्यो प्रदेशको चुनाव गराउनु छ, फेडरल चुनाव गराउनु छ, लोकतन्त्रलाई संस्थागत गरेर अगाडि बढाउनु छ र यतातिर भूकम्पले तपाईँको मारेको देशलाई यत्रो ठुलो चाहिँ विपद परेको छ, त्यसलाई हामीले कसरी चाहिँ के भन्छ कि त्यो नेपालीको चाहिँ मुखमा हाँसो कसरी ल्याउनु छ। त्यसपछि अन्तर्राष्ट्रिय जगतसँग दुईटा जायन्ट देश जुन छ त्यो देशको बिचमा हामी छौँ, दुईटा सभ्यताको बिचमा, यत्रो पुरानो सभ्यताको बिचमा हामी छौँ, त्यो दुईटा देशलाई कसरी तपाईँको के भन्छ उसँग सम्बन्ध राख्ने र आजको इकोनोमीको दुनियाँमा हामीले चाहिँ कसरी उसँग सम्बन्ध राखेर आफ्नो देशले फाइदा लिने, यो सारा कुराहरू छँदैछ। सभरेन भएर हामीले स्वाभिमान भएर हामीले कसरी एउटा राष्ट्र भएर बाँच्ने भनेर त्यो तपाईँको स्किल चाहिँ कि त्यसले गर्दा हामीले बोलेर हुँदैन। मैले बोलिरहेको छु र म के भनिरहेको छु कि हाम्रो कुनै चाहिँ व्यवहार यस्तो जो हामीले पदमा छौँ, राष्ट्राध्यक्ष होस् या प्रधानमन्त्री होस् या पोलिटिकल पार्टीका नेता होस् या तपाईँको बुद्धिजीवी होस्, कसैले तितो भाषा बोल्नु हुँदैन। सबैलाई हामीले सम्मान गर्नुपर्ने। कोही हामीसँग चाहिँ के भन्छ कुनै हाम्रो समाज छ त्यो हामीसँग विभेद देख्नु भएन। त्यो पनि मैले उहाँलाई चाहिँ अहिले जनरल हाम्रो चिफ अफ द स्टाफलाई उहाँलाई मैले के भनेको थिएँ, उहाँ चाहिँ जब चिफ बन्न ठान्नुभयो र आउनुभयो मलाई भेट गरेर चिफ बनिसकेपछि त्योभन्दा पहिलेको कहानीहरू म लेखौँला। तर मैले के भने हेर्नुहोस् कि तपाईँले जहाँबाट आउनुभएको भएको छ त्यो त एउटा गाउँको मान्छे र म पनि एउटा गाउँको मान्छे छ। हाम्रो देश पुरानो देश हो, हाम्रो सभ्यता, हाम्रो ट्रेडिसनल समाज छ र हामी धेरै अर्थोडक्स मानिसहरू छौँ। र म तपाईँको के भयो, तपाईँको पनि एक्सपोजर होला, सारा संसार घुम्नुभएको कि मलाई त्यो देशबाट यति एक्सपोजर दिए कि त्यसबाट तपाईँको मैले लर्न गरेँ र मैले तपाईँको के भन्छ कि देश विदेश गएर सिकेँ। अब तपाईँले र मैले तपाईँको र तपाईँले सेनाको इन्स्टिट्युसन कसरी बचाउनुहुन्छ, कहिले पाखा नगर्नु होला, तपाईँले चाहिँ सबैको लिएर जानु होला। र तपाईँले अब किन म पहिलोचोटि मन्त्री हुँदाखेरि एउटा राणाको छोरा चाहिँ आउनुहुन्थ्यो त मलाई लाग्थ्यो कि यसले शासन गरेको छ ममाथि, उसलाई पहिले मैले 10 मिनट बसाउदिन्थ्यो पहिले। तर पछि म बुझ्दै गएँ भनेर लोकतन्त्रको विधिमा त एउटा राणाजीको छोरा छ, एउटा ठुक्रीको छोरा छ, एउटा गाउँको तपाईँको गुरुङ छ र गाउँको तपाईँको के भन्छ शेर्पा छ र हाम्रो मधेसको डोम समाज छ। सबलाई सम्मान व्यवहार मैले गरेन भने मैले यो देशको लागि चाहिँ हित गर्न सक्दैन भनेर त्यो व्यवहार मैले गर्दै आएँ। त्यसले गर्दा सायद तपाईँहरूले चाहिँ आशीर्वाद दिएर मैले मलाई राष्ट्राध्यक्ष बनाउनु।
त मैले अहिले पनि भन्छु तपाईँको कि अहम नगरौँ। अब हामीलाई यो राष्ट्र चाहिन्छ, हामी नै राष्ट्रियता बुझाएको छु भनेर त्यो नबुझौँ। मलाई पनि थियो कि म धेरै राष्ट्रवादी छु भनेर, तर मलाई अहिले लागिरहेको छ कि राष्ट्रलाई हामी जोड्न सक्यो भने, यसलाई जोडाउन सक्यो भने, सम्पूर्ण राष्ट्रलाई एकताबद्ध गरेर हामी हिँडाउन सक्यो भने त्योभन्दा राष्ट्रवादी हामी को हुन्छ? त्यसको लागि कुनै जातिको छोडी होइन। यो चुनिएको सभाबाट जुन चाहिँ सभामा जुन छ पोलिटिकल पार्टी, मेजर पोलिटिकल पार्टीले अहिले पनि सही सुरु भएर डिल गरे भने मलाई लाग्छ त्यसलाई डिल गर्न सकिन्छ। अब मैले के भन्न चाहन्छु कि अहिलेसम्म मैले गरेको, अब तपाईँहरूको सामने मैले गरेको कुराहरू त्रुटिहरू भयो होला, काम गर्छ उसैसँग त्रुटि भयो होला। त म यो भन्न चाहन्छु कि म राष्ट्रलाई केन्द्रमा राखेर र राष्ट्रिय हितमा के गरेँ मैले त्यो सेनाको इस्युमा गरेँ, मैले भने अहिले पुलिसको र सशस्त्र पुलिसको कुरा गरेँ, मैले युनिभर्सिटीको कुराहरू गरेँ, मैले इन्भाइरोमेन्टको कुराहरू गरेँ, मैले शिक्षण संस्थाहरूको कुराहरू गरेँ, मैले इकोनोमीका कुराहरू गरेँ। मेरो चाहिँ भाइ बहिनीहरू चाहिँ के भने 40 लाखको बाहिर छ त्यसको बारेमा कुराहरू गरेँ। यसको सल्भ गर्ने कसको जिम्मा छ? यसको जिम्मा छ तपाईँको के भन्छ प्रधानमन्त्रीजीलाई, यसको जिम्मा छ 4वटा पोलिटिकल पार्टीलाई, 4वटा फोर्सलाई, 3वटा पोलिटिकल पार्टी र एउटा मधेसको फोर्सलाई। उसले पनि सही सुरु भएर सुन्नु पर्यो र उसले लोकतन्त्रको विधिबाट समाधान गर्ने बाटोमा जानु पर्यो र राष्ट्रिय एकतालाई कायम गर्नु पर्यो र देशमा चाहिँ कि हामीले आफ्नो चाहिँ कि कसरी पुनर्निर्माण जाने र अगाडि कसरी बढाउने त्यसमा जानु पर्यो। अब जहाँसम्म यो किताब छ उहाँको आएको छ गुरुङजीको, उहाँ एउटा सिम्पल मानिस र किताब दिनुभएको छ, त्यो चाहिँ हामी सबै पढौँला। मैले पढ्न पाएको छैन, अस्ति आएर मलाई दिनुभयो, मैले अब पढ्छु त्यसलाई, त्यो पनि पढ्छु। अर्को तपाईँको के भन्छ कि म पनि आफ्नो लेख्छु, अहिले पनि माधवजी भन्नु सबैजना लेख्नु भनेर। अब म पनि तपाईँको के भन्छ कि उहाँबाट पनि प्रेरणा पाएर तपाईँले पनि सोचिरहेको थिएँ, सबैजनाले भनिरहनु भएको छ लेख्नलाई, म पनि लेखौँला। राष्ट्रिय हितमा कति कन्ट्रिब्युट गर्न सक्छौँ हामी सबै आफै इमान्दार हो। म इमान्दार छु भने भन्न सक्दिनँ, त्यो तपाईँहरूको राष्ट्र हो। राष्ट्राध्यक्ष थिए, तपाईँले गल्ती गरेर सही गरे, राष्ट्रको हितमा त्यो तपाईँहरूको जिम्मा छ, मेरो जिम्मा होइन। तर म के भन्न चाहन्छु कि मैले चाहिँ राष्ट्राध्यक्ष भएर जुन कामहरू गरेको छ 1 घन्टा कि 1.5 घन्टा भइसक्यो मैले बोल्दा कति भयो भनिको। अब बिबिसीवाला यहाँ बसिरहेको छ भनेर टाइम सुनिरहेको मैले तपाईँको भन्ने के भन्छ कि पाएको छ कि त्यत्रो बुद्धिजीवी समाज छ त्यसलाई भन्नु भनेर, तर म क्रोनोलोजिकली भन्न सकिनँ। म यति भन्न चाहन्छु कि म प्रचण्डजीको बेलामा जुन चाहिँ राष्ट्राध्यक्ष भएका थिए इट वाज भेरी डिफिकल्ट, किन उहाँ तपाईँ रेबल प्राइम मिनिस्टर आउनुभएको थियो, तर माधवजीको रोल थियो। माधवजीलाई मैले के भने हात जोडेँ, तपाईँ रिजाइन नगर्नुहोस् हो। उहाँले रिजाइन गरिदिनु भयो, त्यसपछि झन्डा लथालिङ हुन थाल्यो र 4 वर्ष लथालिङ। उहाँ रिजाइन नगरेर भने सानो एउटा बाटोमा हामी जान्थ्यौँ। 4 वर्ष अगाडि बाबुरामजीलाई भने तपाईँले विवाह नगर्नुहोस्, उहाँले हात विवाह गर्नुभयो। त्यसपछि झन् चाहिँ प्रब्लममा हामी त्यसपछि एउटा चुनावको गराएर भन्नुभयो। बरु धन्यवाद कि तपाईँको त्यो न्यायाधीशको सरकारले एउटा कुरा कि मलाई हात त कम गर्न दिनु भएन, तर चुनाव उहाँले धेरै मैले भन्छु तपाईँ कि म तपाईँको के भन्छु सुपरभाइज गरिरहेको थियो, त्यो निष्पक्ष चुनाव थियो, त्यो चुनाव बेस्ट चुनाव थियो। त्यसबाट तपाईँको निर्वाचन आयोग सरकारले कोअर्डिनेट गरेको निर्वाचन आयोग 4 दलले पनि साथ दियो, 4 दलले पनि साथ दियो त्यसबेला र निर्वाचन आयोग र त्यसबेलाको सरकार र त्यसबेलाको सरकार र त्यसबेलाको सबै ब्युरोक्रेसी त यही छ, ब्युरोक्रेसी, पुलिस, सशस्त्र सेना सबै यस प्रकारले कोअर्डिनेट गर्नुभयो। त्यो माधवजीलाई मैले विशेष धन्यवाद दिन्छु यो सभामा। तपाईँले उहाँले मैले घबराएको थिएँ र उहाँले आएर गौरवजीले यही हुनुहुन्छ, उहाँ 2 जना आएर भन्नुभयो नघबराउनुहोस्, हामी चुनाव मलाई लाग्थ्यो कहीँ काठमाडौँ हुन्छ, देश कहीँ फेरि बर्बाद हुन्छ। किरणजी भागिरहनु भएको छैन, किरणजीलाई मैले बार भोट खुवाएर हात जोडेँ। किरणजीको टिमलाई ल्याएर मैले 10औं चोटि मैले चाहिँ आफ्नो के भन्छ शीतल निवासमा किरणजीलाई 10औं चोटि बोलाएर मैले उहाँको टिमलाई ल्याएर खुवाउँदै फकाउँदै हात जोड्दै चुनावमा भाग लिनु उहाँले मान्नु भयो। मलाई डर थियो कि यिनीहरूले चुनावमा भाग लिइरहेको छैन, म देशमा फेरि तपाईँको यस्तो तत्त्वहरू छ जसले बम पड्काउन थाल्छ भने फेरि चाहिँ काठमाडौँ हुन्छ, चुनाव हुँदैन। तर मैले यहाँ गौरवजीलाई पनि धन्यवाद दिन चाहन्छु र माधवजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले त्यो भन्नु होइन, आउनुहोस् हजुर यत्रो कोअर्डिनेट गराएको छु, 1 महिनादेखि हामीले मार्च गर्छौँ बाहिर र चुनाव हामी गराएर छौँ।
र चुनाव बेस्ट चुनाव थियो। 80% नेपाली जनताहरू चाहे हाम्रो भाइ बहिनीहरूले भाग लिएर देशको हितमा बहुत के भन्छ चुनाव गराएर सारा संसारलाई चकित पार्यो। तर त्यो प्रकारले मेजर पार्टीले एक ठाउँमा भएको भए योभन्दा बेस्ट संविधान आउँथ्यो र मधेसको समस्या सल्भ गर्न पनि हामी जान्थ्यौँ। त्यो धैर्य चाहिँ भएर त्यो मैले भेटिरहेको छु र तपाईँहरूले देखिरहनु भएको छ। यो सब समस्या तर यसको कुनै उपाय छैन। यो सभाबाट फेरि तपाईँको हामी कोअर्डिनेट गरौँ र यही सभाबाट हामीले संविधानलाई परिमार्जन गर्दै राष्ट्रलाई तपाईँको कसरी चाहिँ अगाडि बढाउने यसमा हामी जाउँ। आज तपाईँहरूको धेरै टाइम लिए मैले चाहिँ कुनै आफ्नो एडभाइजर कुनै आफ्नो विद्वानहरूसँग सल्लाह लिँदैन कि के बोल्ने नबोल्ने। मैले प्रोफेसर बराललाई मैले भने मैले के बोल्ने नबोल्ने। अहिले मेरो पूर्व घडी जिल्लाले घडी देखाइरहनु भयो यो धेरै भयो। तर मैले तपाईँहरूलाई के भन्छु कि तपाईँहरूले पनि लेख्नुहोस्, तपाईँहरूले चाहिँ बोल्नुहोस् र तपाईँहरूले यो सरकारलाई भनिरहेको छु कि फेरि सामान्य प्रधानमन्त्रीजीलाई लाग्छ कि मेरै चाहिँ त्यहाँ उपचार गर्न थाल्नुभयो डाक्टर होइन। उहाँ तपाईँको के भन्छ कि सेना गुरुङजीको बारेमा जुन चाहिँ उहाँ इन्कमिङ हुनुहुन्थ्यो र कटवालजी जुन बेला चाहिँ त्यसबेला आएर एयरपोर्टमा हिन्दुस्तानबाट आएर एयरपोर्टमा उहाँले बोल्नुभएको थियो, गुरुङजीले लेख्नु भएको थियो। त्यसले गर्दा मैले माधवजीलाई पनि धन्यवाद दिन चाहन्छु। म माधवजीलाई धन्यवाद दिँदै मैले तपाईँको केपी ओलीजीलाई पनि चाहिँ सामान्य प्रधानमन्त्रीलाई धन्यवाद दिन्छु। उहाँले भन्नु होइन यो वृद्धाश्रम होइन यो। र मैले तपाईँको कटवालजीलाई आफै भने कटवालजी म तपाईँ जनताको छोरो हो, यो संस्था चाहिँ कि त्यो इन्स्टिट्युसन चाहिँ पर्मानेन्ट तपाईँ र म तपाईँको के भन्छ आउने जाने यात्री हो। तपाईँको यो तपाईँको के भन्छ इन्स्टिट्युसनहरू हो। त्यसले गरेर तपाईँले आफ्नो पिरियड बाहेक तपाईँले चाहिँ के भन्छ कि अब उतातिर चाहिँ ध्यान नदिनुहोस् भनेर त्यसपछि उहाँले गुरुजीलाई रिकमेन्ड गरेर तपाईँको हाम्रो प्रधानमन्त्रीजीले चाहिँ पठाउनु र त्यसपछि चाहिँ सारा कुरा सल्भ हुँदैन। त हाम्रो के थियो कि हामी कसरी चाहिँ आफ्नो बाटोबाट सबै मिलेर जाने भनेर त्यो बाटोबाट मेरो कोअर्डिनेटेड चाहिँ रोल थियो। अब मलाई के लागिरहेको छ अहिले मैले चाहिँ भने एडभाइस जानु त एडभाइस दिएँ। मैले अहिलेको राष्ट्रपतिलाई सामान्य राष्ट्रपतिलाई विद्या भण्डारीजीलाई मेरो एडभाइस के छ कि भनेर उहाँले कुनै पोलिटिकल पार्टीलाई नहेर उहाँले कुनै पोलिटिकल पार्टीबाट माथि उठेर उहाँले काम गरे भने र राष्ट्रलाई कोअर्डिनेट गर्न गए भने त्यसपछि उहाँ सफल हुनेछ। र उहाँको सफलता यसैमा हुन्छ कि यही संविधान सभा यही सब परिवर्तित सभाबाट र यही संविधानबाट बाटो निकाल्दै अगाडिको बाटो चाहिँ हामीले कोर्दै जानुपर्छ भनेर त्यसमा उहाँको कोअर्डिनेट गर्दै जानुहुन्छ भनेर उहाँको सफलता डिपेन्ड गर्छ। त म अब धन्यवाद दिन्छु गुरुङजीलाई। तपाईँले एउटा पुस्तक निकाल्नुभयो र सबैले चाहिँ राष्ट्रको हितमा तपाईँले मैले सोचिरहेको छु राष्ट्रको हितमा छ। तपाईँलाई धन्यवाद दिँदै तपाईँको सबै आयोजकहरूलाई धन्यवाद दिँदै र तपाईँहरूलाई यति गोर गरेर मैले किनकि मैले आज किन क्रोनोलोजिकली मैले भन्न पाइनँ। मैले चाहिँ सबैले सम्झेर मेरो पूर्व गायकहरू त्यत्रो गाइरहनु भएको कति बोलिरहनु भएको तर मैले यो भनिरहेको छु कि राष्ट्रको हितमा अहिले अब कसैले आफ्नो अहम आफ्नो चाहिँ घमण्ड आफ्नो समयको सारा निकालेर कसरी राष्ट्रको हितमा काम गर्ने त्यसमा हामी सेन्ट्रलाइज हो। त्यसमा हामी तपाईँ के भन्छ कि होस्टेलमा हैसियत गरौँ र अगाडि बढाउँ राष्ट्रलाई। राष्ट्रको एकता कायम रहोस्, नेपालको जय होस्, सबै नेपालीको जय होस् र गुरुङजीको त झन् चाहिँ जय होस् भनेर भन्दै बिदा हुन्छु।